सबैलाई हार्दिक नमस्कार। हाम्रो संस्कारमा के छ नामक श्रृङ्खलाको आज चौथो श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो चौथो श्रृङ्खलामा हामीले सन्ध्या किन गर्ने? हामीले प्रायसो ऋषिमुनिहरूले हामीलाई त्रिकाल सन्ध्या गर्न सिकाए। ब्राह्मण, क्षेत्रीय र वैश्यलाई बिहान, दिउँसो र बेलुका त्रिकाल सन्ध्याको लागि सूर्यको उपासना गर्न र निरोगी रहन र एकाग्रता प्रदान गर्न, यी कुराहरूलाई हामीले भुल्दै गयौँ र यो संस्कार लोप हुँदै जाँदा चिन्ता उब्जिएको छ र विभिन्न खालका महामारीहरूले पनि हामीलाई आक्रमण गरिरहेका छन् र हामीले सूर्यको उपासना गर्न सकेनौँ, ध्यान गर्न सकेनौँ र यो सन्ध्या बन्दन किन गर्ने र यसको महत्त्व के छ भन्ने बारेमा आज यहाँहरू समक्ष केही संक्षिप्त जानकारीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। व्रतबन्ध गरेपछि गरिने गायत्री मन्त्रको जपलाई हामीले सन्ध्या भनेर बुझ्दै आएका छौँ। रात सकिएर बिहानै हुने समयलाई पनि सन्ध्या भनिन्छ। बिहान सकिएर दिउँसो हुने बेलाको समयलाई पनि सन्ध्या भनिन्छ र दिन सकिएर रात हुने समयको बिचको संक्रमणको समयमा त्यसलाई पनि सन्ध्या भनिन्छ र त्यस्तो सन्ध्या कालमा सूर्यको उपासना गर्नुलाई नै सन्ध्योपासना भनेर हाम्रा ऋषिमुनिहरूले यो नामकरण गरेका हुन्। वर्तमान समयमा प्राय सबैले दिउँसो सन्ध्या गर्न छाडिसकेका छन्। अत्यन्त थोरै व्यक्तिले बिहान र बेलुका दुवै समयमा अझै पनि सन्ध्या गर्दै आएका छन् भने बिहानको मात्र सन्ध्या गर्ने व्यक्तिहरूको सङ्ख्या पनि घट्दै गएको छ। धेरै जसोले त बिहान दिनदिनै नुहाउनै छाडिसकेका कारण बिहानको मात्र सन्ध्या गर्न पनि छाड्दै गएका छन्। लाखौँ रुपियाँ खर्च गरेर धुमधामसँग व्रतबन्ध गर्ने प्रतिस्पर्धा त हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गएको छ। तर व्रतबन्ध गरेका भोलिपल्टदेखि आफ्ना सन्ततिमा सन्ध्या गर्नुपर्छ भन्ने संस्कार बसाल्ने अभिभावकहरू पनि वर्तमान समयमा भेटाउनै मुस्किल छ। किनभने अभिभावक स्वयंले सन्ध्या बन्दन गर्दैनन्। आफूले नगरेको कर्म आफ्ना सन्ततिलाई यसो गर उसो गर भनेर उनीहरूले त्यस कर्ममा प्रवृत्त हुने कुरा पनि भएन। भर्खरै व्रतबन्ध गरिएका बटुकहरूका अभिभावकले पनि सन्ध्या बन्दन गर्नको लागि छाड्दै गएका कारण आफ्ना अभिभावकको देखासिकी गरेर गायत्री मन्त्रको जप नगरिकन खाना हुँदैन भन्ने जुन हिजो मान्यता थियो हाम्रा पूर्वजहरूले स्थापित गरेका थिए, त्यो मान्यता पनि अँगाल्नबाट हाम्रा वर्तमानको युवा पुस्ता वञ्चित हुँदै गएको छ। हाम्रो मनुस्मृति जो प्राचीन समयमा कानुन मानिन्थ्यो, अहिले जसरी संविधान भनिन्छ, त्यस कानुनको रूपमा त्यसलाई लिने गरिन्थ्यो स्मृतिहरू। र मनुस्मृति जो हाम्रो अहिलेसम्म पनि त्यसको प्रचलन रहिरहेको छ, त्यसका मान्यताहरूलाई बढाएर फाल्नेहरू पनि कतिपय छन् र त्यसलाई अँगाल्ने पनि कतिपय छन्। र त्यसमा रहेका केही मूलभूत मान्यताहरूलाई हेर्दा मनुस्मृतिमा गर्भदेखि 8औं वर्षमा ब्राह्मणको व्रतबन्ध संस्कार गर्नुपर्छ भन्ने उल्लेख गरिएको हुँदा मेरो आफ्नो अनुभव पनि यहाँनिर प्रस्तुत गर्न नै सान्दर्भिक ठान्दछु। किनकि म ब्राह्मणको सन्तति भएको कारणले गर्दा मेरो 13 वर्षको उमेरमा मात्र व्रतबन्ध भयो। यद्यपि गर्भदेखि 8 वर्षमा गर्नु अर्थात् जन्मेको 7 वर्षभित्रमा व्रतबन्ध संस्कार गर्नुपर्ने यो शास्त्रीय मान्यता थियो। र व्रतबन्धमा गायत्री मन्त्र, दीक्षा मन्त्र र वेद मन्त्र पनि 3 किसिमका मन्त्र सुनाउने परम्परा रहे पनि मेरो व्रतबन्ध कालीगण्डीका किनारमा व्रतबन्ध हुँदा मैले आफ्ना हजुरबुबा स्वर्गीय जायेश्वर ढकालबाट गायत्री मन्त्र मात्र सुन्ने अवसर पाएको थिएँ। व्रतबन्ध गरेको 2 हप्तासम्म मैले बिहान नुहाएर 10 पटक मात्र गायत्री मन्त्र जप्दै आएको थिएँ। हामीलाई त्यही नै सिकाउनु भएको थियो
हाम्रा हजुरबा बुवाहरूले। विश्वविख्यात महर्षि महेश योगीद्वारा ललितपुरको शान्त वनमा सञ्चालन भएको तत्कालीन महर्षि वेद विज्ञान विद्यापीठमा मैले संस्कृत पढ्न थालेपछि 2040 साल चैत्र 20 गतेदेखि म बिहान र दिउँसो र बेलुका 3 पटक अर्थात् त्रिकाल सन्ध्या गर्ने संस्कारमा हुर्किने अवसर पाएँ। त्यति बेला हामीहरूले गीता प्रेस गोरखपुरद्वारा प्रकाशित भएको 23 पृष्ठमा समेटिएको सन्ध्योपासना पद्धति सन्ध्योपासना विधि नामक एउटा सानो पुस्तिका थियो। त्यो पुस्तिकामा उल्लेख भएका सबै विधिहरू पुर्याएर अन्तमा हामीले 108 पटक गायत्री मन्त्र जप्ने गर्थ्यौँ र जसको लागि हामीहरूलाई ठ्याक्कै 1 घण्टा लाग्ने गर्थ्यो। सन्ध्या वन्दन गर्न बसेपछि हामीले सुरुमा ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतो विवा यस्मरेत पुण्डरीकाक्षं शवा याभ्यन्तरा शुचि भनेर आफ्नो शरीरमा जल छर्किएर आफूलाई शुद्ध गर्ने गर्थ्यौँ। त्यसपछि ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता ध्वंसधारे माम देवी पवित्रम कुरुचासनम भन्दै आफू बसेको आसनलाई पवित्र गर्ने गर्थ्यौँ। अनि ओम त्र्यायुखम जमदग्ने कश्यपस्य त्र्यायुखम भनेर हामीले टीका लगाउने गर्थ्यौँ। त्यहाँ तत्काल टीका नभए पनि चन्दनहरू नभए पनि हामीले पानीको टीका पनि लगाउने गर्ने गर्थ्यौँ। त्यसपछि सङ्कल्प गर्ने गर्थ्यौँ। उपस्पर्शन भनेको आचमन हामीले गर्ने गर्थ्यौँ र विनियोगपूर्वक मन्त्र पढ्थ्यौँ। प्राणायामको विनियोग गरी प्राणायाम गर्थ्यौँ। उपस्पर्शनको विनियोग पढेर बिहान दिउँसो र बेलुकाको सन्ध्याका लागि छुट्टा छुट्टै विनियोग र मन्त्रहरू पढ्ने गर्थ्यौँ। त्यसरी उपस्पर्शन अर्थात् आचमन गर्दा क्रमशः रातमा बिहानमा र दिनमा मन वचन हात खुट्टा पेट र लिङ्गद्वारा गरिएका सारा पापहरू नष्ट हुन् भन्ने कामना ती मन्त्रहरूमा गरिएका हुन्थे। ती कुराहरू पनि हामीहरूलाई गुरुहरूले सिकाउनु भएको थियो। त्यसपछि विनियोगपूर्वक हामीले ओम आपोहिष्ठा मयो भुवहरू पढ्दै 7 पटक शिरमा अनि 1 पटक पृथ्वीमा र पुनः 1 पटक शिरमा हामीले मार्जन गर्ने गर्थ्यौँ। मार्जन गरिसकेपछि विनियोगपूर्वक ओम द्रुपदादिव मुमुचान मन्त्र पढ्दै मलाई सम्पूर्ण पापबाट मुक्त गर भनेर शिरमा जलले सेचन गर्ने गर्थ्यौँ। त्यसपछि विनियोगपूर्वक ओम मृतञ्च सत्यञ्च आदि मन्त्र पढ्दै दाहिने हातमा जल लिएर नाकमा लगाएर नाकको बायाँ पालबाट भित्र पसी दायाँ पालबाट पाप निस्केर जाओस् भन्ने हामीले कामना गर्ने गर्थ्यौँ। त्यो सन्ध्योपासना विधिको पुस्तकमा रहेको अनुसार त्यसपछि विनियोगपूर्वक उपस्पर्शन अर्थात् आचमन गरेर विनियोग पढेर फेरि हामीले गायत्री मन्त्रले सूर्यलाई 3 पटक अर्घ्य दिने गर्थ्यौँ। सूर्यार्घ दिँदा बिहान र दिउँसो खडा भएर जलमा तथा बेलुका बसेर स्थलमा दिइन्थ्यो भने बिहान र बेलुका 3-3 पटक तथा दिउँसो 1 पटक मात्र सूर्यार्घ दिने गरिन्थ्यो। सूर्यार्घ दिइसकेपछि बिहान ब्रह्मस्वरूप, दिउँसो रुद्र स्वरूप र बेलुका विष्णु स्वरूपका सूर्यलाई स्मरण गर्दै इदम अर्घ्यम दत्तम नमः, यो अर्घ तपाईँलाई दियो, यो मेरो होइन भनेर समर्पण गर्ने गरिन्थ्यो। सूर्यार्घ दिइसकेपछि विनियोग पढेर ओम उदयन तमसस्पर आदि गरिएका मन्त्र ओम उदुत्यन जात वेदसन देवम वहन्ति केतव दृश्य विश्वाय सूर्यम ओम चित्रम देवानाम उदगादनीकम ओम तक्षसुरदेवैतं प्रजा शुक्रम सरदा पश्चिम सरदा शतं जीवीम सरदा शतगो श्रेयाम सरदा शतम प्रभर्वाम सरदा शतम भूयश्च सरदा सदार्थ। यी 4वटा मन्त्रहरू पढ्दै सूर्यको उपस्थापना गर्थ्यौँ। बिहान र दिउँसो सूर्यको उपस्थान खडा भएर दुवै हात माथि उठाएर तथा बेलुकाको सूर्य उपस्थापन बसेर अञ्जुली बाँधेर 1 पटक प्रदक्षिणा गर्न हामीले सिकेका थियौँ। अन्धकारबाट माथि उठेर ज्योतिर्मय परमात्मालाई प्राप्त गर्न सकौँ। सूर्यदेवको वरप्रसादबाट हामीहरू
100 वर्षसम्म देखिरहन सकौँ, 100 वर्षसम्म बाँचिरहन सकौँ, 100 वर्षसम्म सुनिरहन सकौँ, 100 वर्षसम्म हामीमा बोल्ने शक्ति रहिरहोस्, 100 वर्षसम्म हामीहरू कहिल्यै दुःख दरिद्र अवस्थामा पुग्न नपरोस् भन्ने कामना सूर्य प्रस्थापनका 3 मन्त्रहरूमा गरिएको छ भन्ने ज्ञान पनि हामीले त्यसरी सन्ध्योपासना गर्दा प्राप्त गरेका थियौँ। सन्ध्या वन्दनका क्रममा सूर्य प्रस्थापन गरेपछि हामीले दैनिक जीवनमा नयाँ ऊर्जा प्राप्त गरिरहेको अनुभूति हुन्थ्यो। त्यस्तो अनुभूति गर्थ्यौँ वा सानो अवस्थै भए पनि। त्यसपछि विनियोगपूर्वक गायत्रीको आह्वान गर्थ्यौँ, विनियोगपूर्वक गायत्रीको उपस्थापन गर्थ्यौँ र विनियोगपूर्वक गायत्री मन्त्रको 108 पटक जप गर्ने गर्थ्यौँ र गायत्री मन्त्र जपिसकेपछि विनियोगपूर्वक सूर्यको 1 पटक प्रदक्षिणा र विनियोगपूर्वक विसर्जन गर्ने संस्कारहरू लिँदै हाम्रो बाल्यकाल बितेको थियो। महर्षि वेद विज्ञान विद्यापीठ छाडेर अन्यत्र पढ्न थालेपछि मैले त्रिकाल सन्ध्या वन्दनको संस्कारलाई पूर्णतया कायमै राख्न सकिनँ, किनकि त्यो खालको वातावरण अन्यत्र प्राप्त भएन र अन्यत्र त्यस्तो वातावरण प्राप्त नभएको र मध्याह्न सन्ध्याकालमा पढ्ने र पढाउने अनि अन्य कामकाजहरूमा संलग्न हुनुपर्ने बाध्यताले गर्दा मध्याह्न सन्ध्यालाई निरन्तरता दिन नसके पनि बिहान र बेलुका दुई काल सन्ध्या वन्दन गर्ने परम्परालाई भने मैले अहिलेसम्म संक्षिप्त रूपमै भए पनि निरन्तरता दिँदै आएको छु। बिहानको सन्ध्या आकाशमा तारा छँदै र बेलुकाको सन्ध्या सूर्य नअस्ताउँदै गर्नु राम्रो मानिन्छ भनेर मैले यथासम्भव सोही समयमा सन्ध्या वन्दन गर्ने प्रयास पनि गर्दै आएको छु र कहिलेकाहीँ असम्भव भएका अवस्थामा सूर्योदय र सूर्यास्तपछि सन्ध्या गर्नुपर्दा प्रायश्चित्त स्वरूप थप एउटा सूर्यार्घ दिनुपर्दो रहेछ भनेर त्यसलाई पनि मैले अँगाल्दै आएको छु। बिहानको सन्ध्या गर्दा रातभरमा हुन गएका पापहरू र बेलुकाको सन्ध्या गर्दा दिनभरमा हुन गएका पापहरू नष्ट हुँदा रहेछन् भन्ने कामना गरेर पनि मैले सन्ध्या वन्दन गरिरहने परम्परालाई जीवन पर्यन्त कायमी राख्ने सङ्कल्प लिइरहेको छु। सन्ध्या वन्दन गर्दा विशेष गरेर सूर्य भगवानको उपासना गर्ने गरिन्छ। स्कन्द पुराणमा उल्लेख भए अनुसार सूर्यलाई अर्घ नदिकन गरिएको भोजन पाप खाए सरह हुन्छ भनिएको छ। अर्थात् सूर्यलाई अर्घ नदिकन जुन भोजन खाइन्छ त्यो पाप खानु र भोजन खानु बराबर हो भन्ने कुरा स्कन्द पुराणमा उल्लेख भएको देखिन्छ। सन्ध्या नगर्ने व्यक्तिले सूर्यार्घ नदिने भएकाले त्यस्तो पापजनक भोजनबाट बच्न सन्ध्या वन्दन गर्नु पनि आवश्यक छ। त्यसैगरी अग्नि पुराणमै उल्लेख भए अनुसार गायत्री मन्त्रद्वारा सूर्य उपासना गर्नाले सूर्य प्रसन्न भई उपासकको मनोरथ अर्थात् कामनाहरू पूरा गरिदिन्छन् भन्ने त्यहाँनिर दृष्टिकोण प्रस्तुत गरिएको छ। पृथक रूपमा सूर्योपासनाको यज्ञ लगाउन समर्थ नभएका व्यक्तिहरूले पनि प्रत्येक दिन गायत्री मन्त्र जप्नाले र सन्ध्या वन्दन गर्नाले आफ्ना मनोरथहरू पूरा गर्न समर्थ हुनेछन् भन्ने दृष्टिकोण पनि स्कन्द पुराणमा व्यक्त भएको पाइन्छ। नगाई यात्रा पर्व मन्त्रो चाणक्य नीतिले आफ्नो चाणक्य नीति दर्पणको 17औं अध्यायको 7औं श्लोकमा गायत्री मन्त्रभन्दा ठुलो अर्को कुनै मन्त्र छैन भन्ने उल्लेख गरेका छन्। त्यसैले श्रीमद् भगवद् गीतामा श्रीकृष्णले गायत्री छन्दसामहम भनेर 10औं अध्यायको 35औं श्लोकमा अर्थात् मन्त्रहरूमा म गायत्री मन्त्र हुँ वा मलाई गायत्री मन्त्र सबैभन्दा प्रिय लाग्छ भन्ने रहस्य श्रीकृष्णले गीतामा बताएका हुन्। ब्रह्माले आकाशवाणीद्वारा गायत्री मन्त्र प्राप्त गरेका र यही मन्त्रको व्याख्याका रूपमा 4 वेद रचेका कारण गायत्रीलाई वेदमाता पनि भन्ने गरिएको छ। गायत्री मन्त्रका 24 अक्षरमा 24 वटा देवता र 24 ऋषिहरूको शक्ति समाहित भएको विश्वास गर्ने गरिन्छ। त्यसैले सन्ध्या वन्दनका क्रममा गायत्री मन्त्रको श्रद्धा र विधिपूर्वक जप्नाले शारीरिक र मानसिक बाधा दुःखहरूबाट हामीलाई मुक्ति मिल्दछ। विवाह गरेपछि मन्त्र सुनेर महिलाहरूले पनि दैनिक रूपमा जप गर्नुपर्छ, तर वर्तमान समयमा धेरैजसो महिलाहरूले जप गरेको चाहिँ देखिँदैन। यसरी जप नगरिकन कुनै व्रत र पूजा समेत गर्नु हुँदैन। तसर्थ नित्यकर्मका रूपमा महिलाले समेत दैनिक रूपमा सन्ध्या गर्नु आवश्यक छ र बिहान सन्ध्या गरेर
गरिएका व्रत तथा पूजाको मात्र फल प्राप्त हुने कुरामा हाम्रा महिला वृन्दहरूको समेत ध्यान जानु आवश्यक छ। कुनै पनि व्रत उपासना गर्नु छ भने त्योभन्दा अगाडि स्नान गरेर सन्ध्योपासना गरेर नित्य कर्मबाट निवृत्त भएपछि मात्रै नैमित्तिक कर्ममा हाम्रो प्रवृत्ति हुन्छ र त्यसमा हामीले फल प्राप्त गर्न सक्छौँ। जीवनलाई तेजस्वी, सफल र समुन्नत बनाउनका लागि र इच्छाएको फल प्राप्त गर्नका लागि प्रत्येक व्यक्तिले त्रिकाल सन्ध्या गर्नुपर्ने निर्देश पनि हाम्रा ऋषिमुनिहरूले गरेका हुन्। बिहान, दिउँसो र सूर्योदयको बेलुकाको सूर्योदय, मध्याह्न र सूर्यास्तको 10 मिनटको समयलाई जुन सन्धिकाल मानिन्छ, बिहान सूर्य उदय हुँदा, दिउँसो 12 बजे मध्याह्न ठ्याक्क हुँदा र बेलुका जुन अब ग्रीष्म ऋतु विभिन्न ऋतु अनुसारको सूर्यको छिटो र ढिलो अस्ताउने क्रम रहन्छ, त्यो सूर्य अस्ताउने अघि र पछिको 10 मिनटको समयलाई सन्धिकाल मान्ने गरिन्छ। यी सबै सन्धिकालमा गरिएका जप, प्राणायाम, ध्यान र भजन अत्यन्त लाभदायक हुन्छन् भन्ने यही दृष्टिकोणले गर्दा यो सन्ध्योपासना गर्ने गरिएको हो। किनभने यति बेला हाम्रा सबै नाडीहरूको मूल आधार सुषुम्ना नाडीका द्वारहरू खुलेका हुन्छन्। सन्ध्याकालमा ढाकिएको शक्ति जागृत हुन्छ। जीवनी शक्ति र कुण्डलिनी शक्तिको जागरणमा सहयोग मिल्दछ। त्यसैले सन्धिकालमा त्रिकाल सन्ध्या गर्नुपर्ने निर्देश हाम्रा ऋषिमुनिहरूले गरेका हुन्। वैदिक वाङ्मयले अहरह सन्ध्याम उपासित भनेर तैत्तिरीय ब्राह्मणमा यो कुरा उल्लेख भएको छ, अर्थात् प्रत्येक दिन सन्ध्या गर्न निर्देश गरेको छ तैत्तिरीय ब्राह्मणले, ब्राह्मण ग्रन्थ हो। त्यसै गरी मनुस्मृतिको दोस्रो अध्यायको 106औं जुन श्लोक छ त्यसमा जसले बिहान र बेलुका सन्ध्या गर्दैन त्यस्तो व्यक्ति शूद्र जस्तै ठानिने भएकाले सबै कर्ममा बहिष्कार गर्न योग्य हुन्छ भन्ने उद्घोष पनि यो दोस्रो अध्यायको 106औं श्लोकमा उल्लेख गरिएको छ। मनुस्मृतिको दोस्रो अध्याय ब्रह्मचर्य व्रतको पालन र गायत्री मन्त्रको उपासना, कहिले चाहिँ व्रतबन्ध गर्ने आदि गरेका विधिहरू त्यहाँनिर उल्लेख गरिएका छन्। र त्यसरी शूद्र जस्तै ठानिएपछि सबै कर्ममा बहिष्कार गर्न योग्य हुन्छ भनिएको छ त्यहाँ। र हामीले सामान्यतया शूद्रको कोखमा मात्रै जन्मदैमा शूद्र हुने होइन, र ब्राह्मणको कोखमा, क्षत्रिय कोखमा, वैश्यको कोखमा जन्मदैमा ब्राह्मण, क्षत्रिय र वैश्य हुने होइन। हामीले त्यसलाई कर्मले जन्मदा हामी सबै शूद्र छौँ र कर्मले हामी दुई चाहिँ कहलिने हो, ब्राह्मण, क्षत्रिय र वैश्यमा हामी उक्लने हौँ। त्यस कारणले गर्दा हामी जन्मदा बित्तिकै चाहिँ हामी बाहुन भयौँ, क्षत्रिय भयौँ, वैश्य भयौँ भनेर यो अहङ्कार पाल्नु अनावश्यक छ। र हामीले यो संस्कारहरू गऱ्यौँ भने मात्रै बल्ल हामी ब्राह्मण, क्षत्रिय र वैश्य हुन सक्छौँ। र महाभारतमा सबै नित्योदकी ब्राह्मण स्यात् अर्थात् यो 12औं पर्वको 74औं अध्यायको 22औं श्लोकमा नित्योदकी ब्राह्मण स्यात् भनेर उल्लेख गरिएको छ। अर्थात् त्यसको अर्थ यस प्रकार रहेको छ, ब्राह्मणले प्रतिदिन सन्ध्या, स्नान, तर्पण आदि जल सम्बन्धी कृत्य गर्नुपर्छ, कामहरू गर्नुपर्छ भन्ने उल्लेख गरेर प्रतिदिन सन्ध्या गर्न निर्देश गर्दै सूर्योपस्थापन गर्नु, सूर्योदय र सूर्यास्तका समयमा नसुत्नु तथा बिहान र बेलुका दुवै समयमा सन्ध्योपासन गर्नुलाई श्रेष्ठ व्यक्तिका लक्षण ठानिएको छ। त्यसै गरी सन्ध्या नगर्ने ब्राह्मणलाई श्राद्धमा बोलाउन नहुने ठहर गरिएको छ। जुन ब्राह्मणले सन्ध्या गर्दैन त्यो ब्राह्मण सबै कर्ममा बहिष्कृत हुन्छ र श्राद्ध कर्ममा त पूर्णतः बहिष्कृत हुन्छ। विप्रो वृक्षस्तस्य मूलम च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम भनेर चाणक्य नीतिको 10औं अध्यायको 13औं श्लोकमा पनि बताइएको छ। ब्राह्मण रूपी रुखको जरो नै के हो? सन्ध्या हो। वेद त्यस रुखका हाँगा हुन् भने धर्म कर्महरू त्यस रुखका पात हुन्। त्यसकारण वेद त्यस रुखका हाँगा हुन् र धर्म पात हुन्। त्यसैले ब्राह्मणको मूल वा जरो मानिएको सन्ध्याको विशेष प्रयत्न गरेर रक्षा गर्नुपर्छ। किनभने छिन्ने मूले नैव शाखा न पत्रम, यदि जरो नै काटियो भने न हाँगा हुन्छन् त्यहाँ, न पात नै पलाउन सक्छन्, हाँगा र पातको अस्तित्व रहन सक्दैन। त्यस कारणले गर्दा
सन्ध्यालाई हाम्रो सम्पूर्ण जीवनको, सम्पूर्ण कर्मको, सम्पूर्ण सफलताको एउटा जरो हो भनेर हामीले बुझ्न सक्छौँ। यदि त्यो जरो नै काटियो भने हामीले जुनसुकै प्रगति उन्नति गरौँ, जतिसुकै हामी तीर्थधाम जाउँ, व्रत उपासना गरौँ, गङ्गाजी नुहाउँ, तर हामीले सन्ध्या गरेनौँ भने त्यो अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। जसरी जरो काटिएपछि रुखको अस्तित्व हुँदैन, त्यस्तै हाम्रो सन्ध्या भनेको जरो हो, त्यसलाई हामीले पालना गर्नुपर्छ। ऋषियो दीर्घ सन्ध्यात्वा दीर्घमायुरवाप्नुयो प्रज्ञाम यशस्व कृत्रिम च ब्रह्मवर्च समीवच। यो मनुस्मृतिको 4औं अध्यायको 94औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। अर्थात् ऋषिहरूले लामो समयसम्म सन्ध्याकालीन गायत्री जप गरेर लामो आयु मात्र होइन, बुद्धि पनि प्राप्त गरे, कीर्ति प्राप्त गरे, यश प्राप्त गरे र ब्रह्मतेज पनि उनीहरूले प्राप्त गरेका थिए। त्यसैले यी सबै प्राप्त गर्न चाहने व्यक्तिले लामो समयसम्म सन्ध्या गर्नु आवश्यक छ। 108 पटक भनेको त न्यूनतम हो। सम्भव हुन्छ भने धेरै जति सन्ध्या गरौँ त्यति स्वास्थ्य लाभ पनि हुन्छ र मन एकाग्र हुन्छ र हामी जुनसुकै त्यो शक्ति आर्जन गरेपछि त्यो शक्तिले हामीले जुनसुकै कर्ममा सफलता प्राप्त गर्न सक्छौँ। र त्यो मन्त्र जप्ता कसरी जप्ने भन्ने बारेमा पनि अब उल्लेख गरिएको छ गायत्री तन्त्र आदि कतिपय रहस्यहरूमा। उपांशु स्यात् शतगुण सहस्रो मानस स्मृत। उपांशु स्यात् अर्थात् ओठ हल्लाएर गरिएको गायत्री मन्त्रको जपभन्दा मानसिक रूपमा गरिएको गायत्री मन्त्रको जपको फल हजारौं गुणा हुन्छ भनिएको छ। अब हामीले सामान्यतया मन्त्र जप्ने बेलामा आँखा चिम्लेर एकदम ओठहरू नचल्लाइकन भित्रभित्रै मानसिक रूपमा जति धेरै त्यो जप्न सकियो त्यति धेरै हाम्रो के हुन्छ, स्वास्थ्य लाभ हुन्छ र त्यो त्यसले दिने फल पनि ओठ हल्लाएर गरिने जपको भन्दा मानसिक रूपमा गरिएको जप चाहिँ 1000 गुणा चाहिँ फलदायी हुन्छ। सन्ध्या आदि गर्दा 3 पटक आचमन गर्नुको मुख्य प्रयोजन भन्नु नै हामीले कायिक, वाचिक र मानसिक 3 प्रकारका पापहरू गर्छौँ, त्यसबाट हामीले निवृत्ति हुनको लागि 3 पटक हामीले सन्ध्योपासना आदि जुनसुकै कर्म गर्दा 3 पटक आचमन गरिएको। कायिक भनेको शारीरिक, मानसिक र वाचिक भनेको वचनद्वारा गरिने जुनसुकै पापहरू हुन्छन् यी चाहिँ नाश हुन सकुन् भनेर हामीले 3 पटक आचमन गर्ने र 1 पटक चाहिँ त्यो हात धुने गरेर 4वटा मन्त्र पढेर त्यो गर्ने प्रचलन रहेको हो। प्राणको आयाम अर्थात् विस्तार गर्नुलाई प्राणायाम भनिन्छ। रामदेवले अलि विश्व हल्लाएका छन्, त्यो प्राणायाम हो। प्राण भनेको चाहिँ सासको, आयाम भनेको विस्तार हो। प्राणायामद्वारा शारीरिक र मानसिक विकास मात्र हुँदैन, श्वास प्रश्वासको साधना र दीर्घ जीवनको सम्भावना पनि कायम रहिरहन सक्छ। सन्ध्याका बेलामा प्रयोग गरिने जलको कण नै वज्र बनेर आसुरी भाव वा विभिन्न किसिमका संक्रामक रोगहरू नष्ट गर्न समर्थ हुन्छ। त्यति शक्तिशाली, त्यति चाहिँ ऊर्जा हुन्छ त्यो सन्ध्योपासन गर्ने बेलाको जुन जलको कण हो। जीवाणुमा सूर्यका प्रकाशको अत्यन्त नकारात्मक प्रभाव पर्ने भएकाले जीवाणुहरू पनि नष्ट हुन्छन्। बिहान उदाउँदो सूर्यलाई र बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिँदा त्यसको असर हाम्रो शरीरमा रहेका विभिन्न संक्रामक रोगका जीवाणुमा पर्ने भएकाले बिहान र बेलुका सूर्यलाई अर्घ दिने व्यवस्था गरिएको हो। आकाशमा तारा छँदै उत्तम सन्ध्या गर्ने व्यक्तिले पनि सूर्योदय भएपछि सूर्योदयमै फर्किएर स्वास्थ्यको रक्षाका लागि पुनः जल चढाउनु राम्रो मानिन्छ। सूर्य उदय हुनुभन्दा अगाडि नै सन्ध्योपासन गर्ने र सूर्य उदय भएपछि सूर्यको किरण देखिने गरी हामीले जल अर्पण गर्यौँ भने त्यो स्वास्थ्यको रक्षाको लागि राम्रो मानिन्छ। घरभित्रको बन्द कोठामा वा पूजा कोठामा भन्दा तुलसीको मठ नजिकै वा खुला ठाउँमा बसेर सन्ध्या गर्दा प्रातःकालिक सूर्यको किरणले हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि निकै सघाउन सक्छ। सन्ध्याकालमा के गर्न हुँदैन भन्ने बारेमा पनि हामीले विशेष ख्याल गर्नुपर्छ। सन्ध्याकालमा पढ्न हुँदैन, सुत्न हुँदैन, खान पनि हुँदैन। त्यति बेला जप तथा पूजापाठ गर्नुपर्छ। सन्ध्या नगरिकन अन्य कुनै कर्ममा पनि हाम्रो अधिकार हुँदैन, हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ। नित्य कर्मका रूपमा सन्ध्यावन्दन आदि कर्म नगरिकन गरिएका हाम्रा अरू नैमित्तिक कर्महरू सबै निष्फल हुन्छन्। तिनीहरूले कुनै पनि फल प्राप्त गर्न हामीले सक्दैनौँ। ब्राह्मण रूपी रुखको जरो मानिएको सन्ध्यालाई सदैव मलजल गरिरहनु आवश्यक छ।
सन्ध्या गरेर के हुन्छ र भन्ने नास्तिक भावना राख्नाले हामीले जीवनको अस्तित्वलाई पनि वर्णन गर्न सकिरहेका छैनौँ र जीवनको अस्तित्व नै समाप्त हुँदै गएको छ। सन्ध्या नगर्ने व्यक्तिमा धैर्य पनि प्राप्त हुँदैन, त्यस्तो व्यक्तिमा विवेक पनि आर्जन हुँदैन र दूरदर्शी विचार समेत त्यस्ता व्यक्तिमा रहन सक्दैन र त्यस्ता नरहने हुँदा त्यस्ता व्यक्तिको नैष्ठिक परिवारमा र समाजमा समेत आदर सत्कार नहुने अवस्था आउँछ। त्यसैले सन्ध्यावन्दन सदैव गरिरहने संस्कार बसाल्नु आवश्यक छ। हामीले यी कुराहरूमा ध्यान दिएर सन्ध्यावन्दन गर्दै जान सक्यौँ र सन्ध्यावन्दनको परम्परालाई हामीले जीवन्त प्रदान गर्न सक्यौँ भने निश्चय नै हामी स्वस्थ हुन सक्छौँ र स्वस्थ भइसकेपछि हामी मात्रै होइन अरूलाई पनि हामीले स्वस्थ बनाउन सक्छौँ भन्ने यो कामनाका साथ आजको यो चौथो श्रृङ्खलाबाट यहाँहरूसँग म बिदा चाहन्छु। पुनः भेटौँला। धन्यवाद। नमस्कार।